हुनुहुन्छ? हेलो, हाई अनि नमस्ते। बुटनिस नेपाल इन युएसएमा म आज हाम्रो पाहुना हुनुहुन्छ, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद यहाँहरू सबैलाई जयमसी। जतिजना यो अनलाइनबाट हेरिराख्नु भएका सम्पूर्ण प्रभुका जनहरूलाई म धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई जयमसी भन्न चाहन्छु। तपाईँको नाम भनिदिनुहोस् न। मेरो नाम पास्टर जेबी लुङ्गेली। अहिले कहाँ बसोबास गर्नुहुन्छ? म अहिले इलिनोइ सिकागोमा बसेर सेवा कार्य गर्दछु। कति लामो समयदेखि त्यो ठाउँमा हुनुहुन्छ? म 2009 फेब्रुअरी 3 म त्यो ठाउँमा आइपुगेँ र 2010 मेदेखि चाहिँ मैले वहाँ सिकागोमा सेवाकाई सुरु गरेको हो। ए हजुर, भनेपछि क्याम्प कुन क्याम्पमा हुनुहुन्छ भनिदिनुहोस् न? म पत्री क्याम्पमा। कति लामो समयसम्म बस्नुभयो पत्री क्याम्प? पत्री क्याम्पमा म लगभग 16 बसेँ। भुटान कुन सालमा छोड्नुभयो? भुटान मैले 1992 1992 मैले मे महिनामा छोडेँ। तपाईँलाई भुटानको अझै पनि अब अहिले अमेरिकामा हुनुहुन्छ, के कुरा तपाईँलाई झल्झली याद आउँछ भुटानको सम्झिनै पर्दा? सम्झिनु पर्दा त अब त्यहीँ जन्मिए हुर्के त्यहीँ जन्मिएको हुर्केको कारणले गर्दाखेरि आफ्नो मातृभूमिलाई याद आइ नै हाल्छ। हुन्छ नि त्यस्तो नबिर्सिने एउटा भुटानको पल, के कुरा तपाईँलाई अझै पनि याद आउँछ? त्यहाँनिर स्कुल जानुभयो कि खेती किसान गर्नुभयो कि अथवा के कुरो चाखलाग्दो थियो भुटानको? स्कुलको पनि स्कुलको भन्दा पनि मैले चाहिँ अब सानोतिनो एउटा सरकारी जागिर गर्थेँ, त्यसले गर्दाखेरि त्यो जागिर चाहिँ अति नै राम्रो र एउटा राम्रो जीविकापार्जन भइराखेको थियो। त्यसले गर्दाखेरि त्यो जागिर चाहिँ म नेपाल आएर चाहिँ धेरै समयसम्म त्यो कुराको चाहिँ मलाई बिर्सिन गाह्रो भयो, किनकि नेपालमा जब बसेँ धेरै दुःख पीडाहरू सहनु पर्दाखेरि त्यो जागिरमा कमाएको अनि एउटा सुख चैनले बसेको कुराहरूलाई चाहिँ घरिघरि याद आउँथ्यो। होस्, भुटान के कारणले छोड्नुभयो याद छ तपाईँलाई? जससँग खास चाहिँ अब सबैलाई थाहै छ, हामी भुटनिस रिफ्युजी जो चाहिँ भुटानबाट आफ्नो देश छोडेर आउने नेपालमा बसोबास गर्ने र सम्पूर्णलाई थाहा छ कि हामी चाहिँ एउटा भनौँ न पोलिटिकलको कारणले गर्दाखेरि हामी चाहिँ भुटान छोड्नु पर्यो। र तपाईँमा कुनै दबाबहरू त्यस्तो भयो या भएन? त्यस्तो त खासै भएन, तरै पनि मेरो चाहिँ सबै मेरो परिवार मेरो आमा दाजुहरू सम्पूर्ण परिवार चाहिँ उहाँहरूले म चाहिँ वाङ्दी भुटानमा बसेर जागिर गर्थेँ अनि उहाँहरू आइसक्नु भए पछाडि मलाई पनि बस्नु मन लागेन। जागिर राम्रै भए पनि पैसाहरू राम्रै कमाइराखेको भए पनि तर मेरो आफ्ना आफन्तहरू मेरो आमा दाजुहरू सबै परिवार हिँडेपछि मलाई पनि बस्नु मन लागेन र अनि त्यस पछाडि चाहिँ म भुटान मैले पनि भुटान छोडेँ मेरो परिवारले। जब तपाईँ भुटानबाट नेपाल छिर्दै हुनुहुन्थ्यो भारत भएर, तपाईँको मनमा कस्तो के भइरहेको थियो, कहाँ जाँदैछु अथवा कस्तो महसुस भइरहेको थियो बताइदिनुहोस् न? अवश्य, किनकि एउटा कुरो त अब नेपालमा हाम्रो जग्गा जमिन कुनै चिना परिचय कोही थिएन र अनि अब नयाँ ठाउँमा हामी आउँदैछौँ जाँदैछौँ र त्यहाँ कस्तो छ होला के छ त्यहाँको वातावरण के होला भन्ने कुरालाई चाहिँ कल्पना गरिराखेको थियो बाटोमा पनि अनि मेरो परिवार लिएर आएको थियो। त्यो बेलामा चाहिँ एकदमै बढी गर्मीको कारणले गर्दाखेरि फेरि म त्यो आसाममा धेरै समय बस्नु परेकोले गर्दाखेरि त्यो त्यहाँको पानीले र त्यहाँको वातावरणले गर्दाखेरि हावापानीले गर्दा मलाई चाहिँ एकदमै मेलेरिया भएर एकदम गाह्रो भइराखेको थियो। त्यो अवस्थामा भएर चाहिँ हामी बाटोमा आउँदै गर्दाखेरि चाहिँ मैले धेरै कुराहरू सोचिरहेको थिएँ, अब चाहिँ म यस्तो अवस्थामा जाँदैछु मेरो परिवार लिएर, मैले मेरो नानी मेरो परिवारहरू मेरो श्रीमती त्यतिखेर हाम्रो बालबच्चा त भइसकेको थिएन तर मेरो परिवार मेरो श्रीमतीलाई मैले कसरी चाहिँ त्यो ठाउँमा लगेर कसरी हाम्रो जीविकापार्जन होला कसरी चाहिँ हामी बस्छौँ ल भन्ने कुराहरू त्यही कुराहरू मनमा खेलिराखेको थियो। विवाह चाहिँ भुटानमै गर्नु? हजुर हजुर। भनेपछि तपाईँले माई खोलाको ठाउँ भएर आउनु पर्यो कि परेन? म माईमा बस्नु परेन, म चाहिँ डाइरेक्ट सनिसारे पत्री सनिसारेमा आएर बसोबास गरेँ।
अलिकति बताइदिनुस् न जब तपाई पत्रिक क्याम्पमा आउनु भयो कसरी तपाईलाई त्यो रजिस्टर गर्ने देखि लगेर के को सुविधा थियो त्यो क्याम्पमा त्यो बेलामा चाहिँ धेरै हामी आउँदा छ अलि अगाडि नै परेछ त्यो क्याम्प सुरु हुने समयमा अलिक अगाडि नै परेछ त्यसले गर्दाखेरि हाम्रो कुनै व्यवस्थित प्रकारले बसोबास थिएन अति नै त्यहाँको कुनै व्यवस्था पनहरू राम्रो थिएन एकदम गाह्रो थियो अनि चाहिँ एउटा भनौँ न प्लास्टिकहरू टाँगेर एकदमै जहाँ बस्नु मन लाग्यो त्यहीँ बस्ने अनि कुनै चाहिँ अब बाथरूमहरूको कुनै कुरोको सुविधा थिएन अनि खानुको लागि चाहिँ अब संस्थाले चामलहरू रासिनहरू चाहिँ राम्रै दिने तर त्यहाँ चाहिँ कुनै प्रकारको व्यवस्थापनको कुराहरू चाहिँ राम्रो थिएन एकदमै गाह्रो थियो अनि त्यो अवस्था देख्दै गर्दा मनमा कस्तो भयो तपाईँलाई एकदमै गाह्रो भयो किनभने हामी जे भए पनि जस्तो भए पनि हामी राम्रो घरमा जे होस् छानाहरू घाँस बाँस कपास त हाम्रो बसेको ठाउँमा हाम्रो मातृभूमिमा राम्रै थियो नि त होइन त्यसले गर्दाखेरि त्यो अवस्थाबाट हामी त्यो अवस्थामा आउनु पर्दाखेरि धेरै गाह्रो भयो हामीलाई चाहिँ त्यो दिन प्रतिदिनको मान्छे मर्नु मरेको त्यो लासहरू लगेको देख्दा र त्यो चाहिँ अब एकैचोटि माथि लेकबाट मान्छेहरू कति चाहिँ लेकबाट चाहिँ त्यो एकैचोटि गर्मीमा त्यो मरङको गर्मी तातो भुम्रोमा पस्न आउँदाखेरि धेरै मान्छेहरू चाहिँ दिनमा 7-8 जना लासहरू लगेको हामीले देख्दाखेरि हाम्रो आँखाले देख्दाखेरि हामीलाई एकदमै नरमाइलो लाग्यो अनि कतिचोटि चाहिँ हामीले यस्तो पनि हामीले मैले र मेरो श्रीमतीले यस्तो निर्णय पनि गऱ्यौँ हामी चाहिँ अब यो ठाउँलाई छोडेर कहीँ जाउँ होला भनेर किनभने त्यहाँ चाहिँ अब हामी मर्न चाहँदैनथ्यौँ सबै मरेको देख्दाखेरि र सबैजना बिमारी परेको देख्दाखेरि चाहिँ अति गाह्रो हामीलाई अवस्था भइराखेको थियो तरै पनि जे होस् सबै त्यहाँ हाम्रो समाज हाम्रो सबै आफन्तहरू त्यहीँ बसेकोले गर्दाखेरि कतिचोटि चाहिँ हामी त्यो मन नहुँदा नहुँदै पनि हामी त्यो अवस्थामा बसेर राम्रै पनि भयो पछि अब आज तपाईँ अमेरिकामा हुनुहुन्छ कति वर्ष भन्नुभयो अमेरिका आउनुभएको हामी ठ्याक्कै आएको 13 वर्ष भयो 13 वर्ष भने हजुर भनेपछि अमेरिकाको 13 वर्षको जीविका जीवन चलाइ कस्तो लाग्छ धेरै प्रभुलाई धन्यवाद होस् हामीले मैले चाहिँ अब अरूले के सोचेको थियो मैले चाहिँ यो कुरालाई अमेरिकामा आएर यस्तो गर्छौँ भन्ने कुरालाई चाहिँ मैले सपनामा पनि कल्पना गरेको थिइनँ सोचेको थिइनँ तर परमेश्वरको अनुग्रहले हामीलाई यो ठाउँमा ल्याइदिनु भयो अनि सबैभन्दा ठुलो कुरो यहाँ सबै कुरोको सुविधा छ त्योभन्दा पनि ठुलो कुरो चाहिँ यो यस्तो ठाउँमा यस्तो एकदमै डेभलप कन्ट्रीमा आएर हामीले सबैभन्दा ठुलो कुरो चाहिँ परमेश्वरको सेवा गरिरहनु पाएका छौँ सबैभन्दा आनन्दको कुरा त्यही छ हामीलाई प्रशस्त होस् अथवा अभाव होस् तर हामीले सेवाकाय गर्नु पाउनु त्यो नै मेरो लागि चाहिँ आनन्दको कुरा भयो त्यस्तो जेस् कुनै रोकडोक छैन होइन एकदम स्वतन्त्रतामा अब अहिले त्यत्रो टाढोबाट ड्राइभ गरेर आउनुभयो कि फ्लाइटमा हामी ड्राइभमा ड्राइभ गरेर जेस् अमेरिकामा भेटघाट गर्न पनि गाह्रो छैन अनि आज इन्टायर यो भेटघाट कस्तो रह्यो तपाईँलाई कस्तो एकदमै आशिष भयो किनभने हामीले धेरै अगाडिदेखि पुरानो साथीहरू पास्टर गुरुबाहरू गुरुआमाहरूलाई भेट्नु पायौँ अनि धेरै पुरानो पास्टरहरूलाई भेट्न पायौँ यसरी बातचित भलाकुसारी गर्न पायौँ र उहाँहरूसँग हाम्रो सेवाकाईहरू सेवाकाईको बारेमा सेयर गर्न पायौँ एक अर्कामा प्रार्थनाको सेयर गर्न पायौँ आदान प्रदान गर्न पायौँ यो नै हाम्रो लागि एकदमै आशिष भएको छ र सुरुदेखि अहिलेसम्म चाहिँ मेरो लागि अति नै आशिष भइराखेको छ सबै नचिनेकोहरूलाई पनि साथीभाइहरूसँग चिनाजान हुन पायो एक अर्कामा आफ्नो दुःख सुखको कुराहरू बाँडचुड गर्नु पाएको छ मलाई चाहिँ धेरै आशिष लागिराखेको छ अन्त्यमा के भन्न चाहनुहुन्छ सबैभन्दा म यही भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई जहाँ जहाँ बसिराख्नु भएको छ हाम्रो नेपाली भाषी इसाई परिवार सम्पूर्ण इसाई जगतका सम्पूर्ण प्रभुका जनहरूलाई म यो भन्न चाहन्छु हामी अमेरिकामा छौँ तर यो देशमा चाहिँ हामी एकदमै यहाँको आज्ञाकारिता भएर जब हामी बस्छौँ भने हाम्रो हामीलाई एकदमै सबै कुरोको सुविधा पनि छ तर यहाँ चाहिँ यहाँको देशको कानुन मिचेर कुनै मान्छेले
कानून मिच्छ भने चाहिँ फेरि यो देशमा जति गाह्रो केही पनि छैन त्यसले गर्दाखेरि सम्पूर्ण अमेरिका जहीं जहीं बस्ने हाम्रा ईसाई दाजुभाइ दिदीबहिनीहरुलाई म यही भन्न चाहन्छु जब परमेश्वरको वचनलाई हामी शिर उपर गरेर हामी रहन्छौं भने हामी स्वस्थ रहन्छौं हामीलाई सुरक्षा पाउँदछ किनकि हितोपदेश 3 अध्यायमा लेखेको छ परमेश्वरको वचन नै मानिसको निम्ति औषधि हो भनेर अनि त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईहरु पनि तपाई स्वस्थ रहन चाहनुहुन्छ आत्मिक जीवनमा र शारीरिक जीवनमा तपाई स्वस्थ रहन चाहनुहुन्छ भने सबैभन्दा पहिले चाहिँ परमेश्वरको वचनलाई शिर उपर गर्नुस् तब तपाई स्वस्थ रहनुहुन्छ तपाई आनन्द पाउनुहुन्छ तपाई जहिले पनि शान्ति र आनन्द तपाईको जीवनमा आउँदछ एकदम धेरै धन्यवाद छ तपाईको बहुमूल्य समयको लागि हजुर